सोचाइ मुहान हो जहाँबाट व्यवहार बगी निस्कन्छ। जैमसी विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जैमसी भन्न चाहन्छु। यो सुन्दर समयमा परमेश्वरले तपाईँ र हामीलाई प्रशस्तै गरी आशिष दिनुभएको छ। यो सुन्दर समयमा सोचाइ मुहान हो जहाँबाट व्यवहार बगी निस्कन्छ। तपाईँले आफूलाई जे हुँ भनी ठान्नु भएको हुन्छ त्यो तपाईँ नहुन सक्छ, तर तपाईँ र हामीले जे सोचिराखेका हुन्छौँ त्यो चाहिँ हामी त्यस्तै हुन्छौँ। यसको अर्थ हाम्रो दिमाग मुहान हो जहाँदेखि व्यवहार बगी निस्कन्छ। मुहानलाई नियन्त्रण गर्न सके त्यसबाट बगेर निस्कने व्यवहार नियन्त्रणमा आउँदछ। यसकारण हाम्रो विचारलाई बसमा राख्नु मूल कुरा हो। त्यही कारणले सोलोमन राजाले यस विषयमा यसरी भनेका छन्। हितोपदेश 4:23 सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यहाँ हृदयलाई सोचाइसँग तुलना गरिएको छ र यहाँनिर भन्दछ कि सबै कुरा भन्दा बढी आफ्नो सोचाइलाई सुरक्षित राख, किनभने त्यो जीवनको मूल हो। हाम्रो जीवनको मूल चाहिँ हाम्रो सोचाइ हो। यसकारण हामीले यसलाई सुरक्षित राख्नुपर्छ। पाप चाहिँ दिमाग सोचाइबाट सुरु हुन्छ भनी याकुबले पनि हामीलाई स्मरण गराउँदछ। यदि याकुबको पुस्तक तपाईँले पल्टाएर हेर्नुभयो भने याकुबको पुस्तक 1:13, 14 र 15 याकुबले यसरी लेख्दछ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। हरेक मानिस आफ्नै इच्छा, खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछन्। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। हेर्नुहोस् त, सहजै रूपमा हामीले के बुझ्न सक्यौँ भन्दा याकुबले हामीलाई यो कुराको स्मरण गराउँदछ कि मानिसले आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तपाईँ र मेरा खराब इच्छाले गर्दा, हामी खराब सोचाइले गर्दा लोभिएर हामी पापमा पर्दछौँ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। कति डरलाग्दो कुरा भनिएको छ। हेर्नुहोस् त, हामीले कुनै थोकलाई धेरै समयसम्म सोचिराख्यो भने अन्तमा हामीले त्यसलाई सामना गर्नुपर्छ, अथवा जुन कुरालाई तपाईँले बढी समय दिनुहुन्छ त्यो नै तपाईँको मालिक हुन्छ। अब हामी हेरौँ, तपाईँले के रोप्नुभयो भने के फल्छ। 4वटा कुरा। विचार रोप्नुहोस् अथवा सोचाइ रोप्नुहोस्, त्यसबाट कार्य कटनी हुन्छ, काम कटनी हुन्छ। काम रोप्नुहोस् अथवा कार्य रोप्नुहोस्, त्यसबाट बानी कटनी हुन्छ। तपाईँले जे कार्य गरिरहनुहुन्छ त्यो तपाईँको बानी हुन्छ। पाप कार्य गर्दाखेरि पाप गर्ने बानी हुन्छ, असल कार्य गर्दाखेरि असल गर्ने बानी हुन्छ। तपाईँले बानी रोप्नुहोस्, बानीबाट चरित्र निर्धारण हुन्छ। तपाईँले असल कार्य गर्दै गर्दाखेरि तपाईँको चरित्र पनि असल हुन थाल्छ। अनि तपाईँले बानी रोप्दा चरित्र कट्ने हुन्छ, चरित्र रोप्दा नियति कट्ने हुन्छ। अथवा तपाईँ जस्तो चरित्रमा जिउनुहुन्छ तपाईँको भविष्य तपाईँको चरित्रले निर्धारण गरेको हुन्छ। यसकारण यो कुरामा हामी होसियारी हौँ कि सोचाइ मुहान हो जहाँबाट व्यवहार बगी निस्किन्छ। तपाईँ र म के सोच्दैछौँ? खराब सोचाइलाई प्रभु येशूले घृणा र हत्या बराबरको भनी जोड दिनुभएको छ। उहाँले आफ्नो बाणीबाट, प्रभु येशू ख्रिस्टले आफ्नो वचनमा यसरी भन्नुभएको छ। मत्तीको पुस्तक हेरौँ, उहाँले डाँडाको उपदेशमा बोल्नुभएको वचन। मत्तीको पुस्तक 5:21, 22 दुईटा हेरौँ हामी। तिमीहरूले सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनेको थियो, तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु,
जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ। जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ। हेर्नुहोस् त, प्रभु येशूले कडा रूपमा हामीलाई यस विषयमा भन्नुभएको छ। यसकारण हामीले यो कुराहरूबाट अलग हुनु जरुरी छ। अझै उहाँले थपेर यसमा 28 पदमा यसरी भन्नुहुन्छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्छ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। हेर्नुहोस् त, सोचाइलाई पनि परमेश्वरले घृणा गर्नुभएको छ, नराम्रो सोचाइलाई। यसकारण यस कुरामा हामी अत्यन्तै होसियारी हुनु जरुरी छ। किनभने मैले सुरुमा नै यहाँहरूलाई भने, सोचाइ मुहान हो जहाँबाट व्यवहार निस्किन्छ। तपाईँ र म के सोच्दैछौँ, के खालका कुराहरू हामीले विचार गर्दैछौँ त त्यसले पनि ठुलो कुराहरूको निर्धारण गरेको हुन्छ। यसकारण हाम्रा सोचाइहरूलाई बदल्यौँ, असल र सकारात्मक सोचाइतिर हामी अगाडि बढ्नु अत्यन्तै जरुरी छ। प्रभु येशूले मर्कुसको पुस्तकमा पनि यसो भन्नुहुन्छ, मर्कुस 7:14 र 15 पद त्यहाँ यसरी लेखेको छ। उहाँले मानिसहरूलाई फेरि आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबै मेरा कुरा सुन र बुझ। यस्तो कोही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ, तर मानिसबाट बाहिर निस्कने कुराले नै मानिसलाई अशुद्ध पार्दछ। तपाईँ र मैले के सोचिराखेका छौँ, त्यो जुन कुरा निस्किन्छ त्यसले नै मानिसलाई अशुद्ध पार्दछ। मानिसलाई उसले खाने थोकहरूले अशुद्ध पार्दैन, तर उसको सोचाइले अशुद्ध पार्छ भनेर येशूले सिकाउनु खोज्नु भएको हो। हामीले जे सोच्दछौँ त्यसप्रति हामी उत्तरदायी हुन्छौँ, किनभने हामीसित सोचलाई बसमा पार्ने सामर्थ्य छ। हामी अनैतिक उत्तेजक कुरा सोच्न सक्छौँ वा पवित्र र ख्रीष्ट रूपी कुरा सोच्न सक्छौँ। यो हामीमा नै निहित छ। हामी नराम्रो र अनैतिक कुरा सोच्छौँ या ख्रीष्ट रूपी असल कुराहरू सोच्छौँ। हामी सबैजना परमेश्वरको राज्यका हकदार हौँ। हामीले राज्य गर्ने साम्राज्य चाहिँ हाम्रै विचार हो, हाम्रो विचारमा भएको जीवन हो। किनभने सोचाइ अथवा विचार मुहान हो जहाँबाट व्यवहार निस्कन्छ। यही साम्राज्यसित असल कुराको निम्ति असल सम्भाव्यता हुन्छ भने दुष्ट्याइको विशाल सम्भाव्यता पनि हुन्छ। अथवा यो साम्राज्यभित्र हामीले असल सोच्यो भने असलतिर जान्छौँ, दुष्ट्याइ सोच्यो भने दुष्ट्याइतिर जान्छौँ। हामी कुन कित्तामा उभिने हो हामीले निर्धारण गरौँ, कुन ठाउँमा उभिने हो हामीले निर्धारण गरौँ। हितोपदेशमा यसरी भन्दछ यस विषयमा, हितोपदेशको पुस्तक 23:7 पद हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, हितोपदेश 23:7 पद। किनभने त्यो यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन। यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि, कन्जुस मानिसकोमा भोजन खान नजा, त्यसको मिठो भोजनको लोभ नगर। किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे हर प्रकारले, तपाईँलाई के खुवाएको छ त्यसको दाम उठाउने बारे हर प्रकारले उसले सोचिराखेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् त भन्छ, तर त्यसको मन चाहिँ तपाईँसित हुँदैन। तर त्यसको मन चाहिँ तपाईँले खानुभएको कुराहरू कसरी चाहिँ म हडप्ने हो, अब कसरी चाहिँ त्यो निकाल्ने हो भन्नेतिर हुँदछ। यसकारण यस्ता कुराहरूबाट, यस्ता विचारहरूबाट हामी अलग्ग बसौँ। आज तपाईँहरूलाई म केही सकारात्मक 5 सुझावहरू पवित्र धर्मशास्त्र बाइबलबाट बताउन चाहन्छु। हामी के गर्न सक्छौँ भन्ने बारे तपाईँलाई 5 सकारात्मक सुझावहरू यहाँनिर प्रस्तुत गरिएको छ। पहिलो, यी सबै मामला प्रभुको चरणमा बिसाउँदै यसो भन्नुहोस्, हे परमेश्वर, म भित्र शुद्ध हृदय सृजन होस् अनि म भित्र स्थिर आत्मालाई
नयाँ तुल्याउनुहोस्। भजन सङ्ग्रह 51 10 पद। दोस्रो, ख्रिस्टको उपस्थितिमा हरेक विचार मूल्याङ्कन गर्नुहोस्। तपाईँ ख्रिस्टको उपस्थितिमा रहेर तपाईँले कस्तो खालको विचार गर्दै हुनुहुन्छ त्यसको मूल्याङ्कन गर्नुहोस्। पहिलो कोरिन्थी 10:5 पद। तेस्रो, हरेक दुष्ट कार्य तुरुन्तै स्वीकार गरी त्यसलाई हटाइदिनुहोस् या त्यसबाट पश्चाताप गरिहाल्नुहोस्। तपाईँको दुष्ट कार्यहरू तपाईँलाई थाहा हुन आयो भने त्यो पापलाई तुरुन्तै स्वीकार गरेर त्यसलाई सदा सदाको निम्ति मेटिदिनुहोस् अथवा त्यो पाप फेरि नगर्नुहोस्। अर्को कुरा, दिमागलाई खाली वा रित्तो नराख्नुहोस्। दिमागलाई सकारात्मक असल विचारहरूले भर्नुहोस्। फिलिपीको पुस्तक 4:8 पद। पाँचौं, तपाईँले पढ्ने, देख्ने, सुन्ने कुरामाथि अनुशासित अभ्यास गर्नुहोस्। तपाईँले जे सुन्नुहुन्छ, जे पढ्नुहुन्छ, जे देख्नुहुन्छ त्यसैबाट नै धेरै समयमा पापका कुराहरू पस्दछन्। यस कारणले गर्दाखेरि ती सबै कुराहरू चाहिँ तपाईँले अनुशासित कुराहरू, असल कुराहरूलाई चाहिँ अभ्यास गर्न थाल्नुहोस् अथवा त्यसलाई कार्यतिर उतार्न थाल्नुहोस्। त्यसबाट तपाईँको सकारात्मक सोचको विकास हुनेछ। यदि तपाईँ दूषित वा फोहोर कुराद्वारा परिपोषण हुनुहुन्छ भने तपाईँले पवित्र विचार रूपी जीवन धारणा गर्नुहोस् अथवा खराब कुरालाई छोडेर असल कुरातिर लाग्नुहोस्। अन्तमा परमेश्वरको सेवामा सधैँ व्यस्त रहनुहोस्। तपाईँको सोचाइ सफा भएर आउनेछ, किनभने सोचाइ मुहान हो जहाँबाट व्यवहार बगी निस्कन्छ। परमेश्वरले तपाईँ र हामीलाई प्रशस्त गरी आशिष दिनुभएको छ यो सुन्दर समयमा। जय मसीह, जय मसीह। गॉड ब्लेस यू।